नमस्ते। शिक्षक सेवा आयोगको माविको लाइसेन्सको विज्ञापन भइसकेपछि तपाईँहरूको कमेन्टहरू यहाँ देख्न सक्नुहुन्छ। यी सबै कमेन्टहरू निमाविको लाइसेन्सको विज्ञापन कहिले हुन्छ। आज मैले तपाईँलाई यसको बारेमा पहिला पनि भिडियो बनाएर बताएको थिएँ, तै पनि यो कमेन्टले छोड्दै छोडेन, त्यसैले मैले फेरि यो भिडियोमा तपाईँलाई जानकारी दिँदैछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। शिक्षक सेवा आयोगले नयाँ खुलेको जुन 2078 सालको वैशाख महिनाको 30 गते माध्यमिक तहको विज्ञापन गरेको थियो लाइसेन्सको, त्यसमा अहिले फर्म भर्ने मिति कायमै रहेको छ। जुन यो शिक्षक सेवा आयोगले निमावी तहको लाइसेन्सको विज्ञापन गर्छ त्यसको पनि परीक्षा लगभग सँगै हुन्छ, माध्यमिक तहसँगै भनिएको छ। र यो लाइसेन्सको विज्ञापन कहिलेसम्म हुन्छ भन्ने कुरा चाहिँ अहिले एक्ज्याक्टली यही दिन भनेर फिक्स त गरिएको छैन, तर बाहिरी सूचनाहरू के छ भन्दाखेरि सुदर्शन सरले भन्नुभएको अनुसार कि जुन शिक्षक सेवा आयोगले जुन अहिले अध्यापन अनुमति पत्रको लाइसेन्सको विज्ञापन गरेको छ यसलाई एकैचोटि भार नपार्ने गरी यो जुन सफ्टवेयर छ होइन, शिक्षक सेवा आयोगको वेबसाइट जुन सफ्टवेयर छ त्यसलाई कुनै पनि असर नपर्ने गरी लाइसेन्सको पनि फेरि निमावी तहको विज्ञापन गरिनेछ भनिएको छ। र निमावी तहको विज्ञापन फलानु दिनै गरिन्छ भनेर क्लियर त गरिएको छैन, तर आशा गरौँ मलाई लाग्छ जेठको पहिलो हप्ता गरिनेछ। किन भन्दाखेरि वैशाखको 29 गतेसम्म सिङ्गल दस्तुरमा माध्यमिक तहको छ र 5 गते जेठसम्म डबल दस्तुरमा फर्म भर्न पाउने कारणले गर्दा 29 गते पछि मलाई लाग्छ 1 गते या 2 गते नै हुन्छ कि भन्ने मैले पूर्ण आशा लिएको छु। किन भन्दा त्यति बेला चाहिँ डबल दस्तुरमा भर्ने 1-2 मात्रै हुन्छन्, धेरै हुँदैनन्। सिङ्गल दस्तुरमा चाहिँ 29 गते टाइम सकिने बित्तिकै शिक्षक सेवा आयोगले निमावी तहको विज्ञापन गर्न सक्छ। यो कुरा मैले बाहिरी सूचनाबाट थाहा पाएको कुरा तपाईँहरूलाई जानकारी दिइहालेँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भने निमोनिक टेक्निक जीवनभरि सम्झिनको लागि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लास अब धमाधम चल्न सुरुवात भइसकेको छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, माउन्स फेरि जोस र जाँगरसित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विजन।